राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद माफी भएर रिहा भएका रेशम चौधरीलाई न्याय नभएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार पत्रकारसँग कुराकानी गर्दै उनले कैद माफी भएर छुट्दा चौधरी घटनामा दोषी प्रमाणित हुन पुगेको उनले बताएका हुन्। रविले भने रेशम चौधरीले म निर्दोष छु भनेर दुई दिन अघिसम्म मलाई भनिरहनु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ होला भनेर हामी विश्वासमा थियौँ किनकि हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सदनमा आवाज उठाइरहेका थियौँ। उनले थप भने अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि, उहाँको जुन लडाईँ थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन, उहाँ त कैद मिनाहा भएर निस्कनु भयो। कैद मिनाहा हुनु भनेको निर्दोष हुनु होइन। चौधरी निर्दोष नभइकन छुटेकोले थारू समुदायमाथि नै अन्याय भएको उनको बुझाइ छ। उनले तिनै तहका अदालतबाट फैसला हुँदाहुँदै गलत तरिकाबाट चौधरीलाई छुट्याइएको बताए। उनले भने अत्यन्त गलत प्रक्रियाबाट गरियो, स्वयं रेशम चौधरीका लागि पनि न्याय भएन, जति पनि थारू हुनुहुन्छ उहाँहरूलाई पनि न्याय भएन। न्यायको लडाइँमा मानिस छुट्नु ठुलो कुरा होइन, न्याय पाउनु ठुलो कुरा हो। एउटा व्यक्ति जेलमुक्त हुँदा खुसी हुनु आफ्नो ठाउँमा भए पनि थारूहरूको सङ्घर्षले विजय प्राप्त नगरेको बताए। रविले भने उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। त्यसका लागि आफूले पनि सघाउने बताए। आज बिहान दिल्ली बजार कारागारबाट रिहा भएपछि पत्रकारसँग कुरा गर्दै उनले भने टिकापुर घटनामा शहादत प्राप्त व्यक्तिका परिवारले पनि न्याय पाउनुपर्ने उनले बताएका हुन्। दिल्ली बजार कारागारबाट रिहाई भएपछि पत्रकारसँग कुरा गर्दै चौधरीले भने त्यो 2.5 वर्ष बच्चा टेक बहादुर साउदको आत्माले पनि पुण्य प्राप्त गर्नुपर्छ, उहाँहरूको लागि लडिदिनु हाम्रो पनि नैतिक दायित्व हो, उहाँहरूले सोचेको जस्तो यो घटना हो कि होइन अन्तिम सत्य थाहा पाउनुपर्छ, आफ्नो श्रीमान छोरा र दाजुभाइको देहान्त कसरी भयो भन्ने थाहा पाउने चेष्टा गर्नुपर्ने बताउँदै उनले भने म पनि उहाँहरूलाई सघाउन चाहन्छु र सिङ्गो नागरिक उन्मुक्ति पार्टी पनि उहाँहरूलाई सघाउन चाहन्छ। आफूहरू आन्दोलनकर्मी र टिकापुर घटनामा शहादत प्राप्त परिवारको वेदना एउटै भएको भन्दै उनले एकअर्काबीच अन्तर्क्रिया गर्नुपर्ने समेत बताए। उनले भने हामी आन्दोलनकर्मी र शहादत प्राप्त परिवार बीच पनि अन्तर्क्रिया गर्नुपर्छ, उहाँहरूको आरोप हामीले सुन्नुपर्छ, हामीहरूको वेदना उहाँहरूले सुन्नुपर्छ, वेदना दुवैको एउटै हो, कसैले कसैलाई आरोप लगाएर पन्छिन मिल्दैन, हामी सबैको वेदना साटासाट गरेर असली दोषीलाई राज्यले कारवाही गर्नुपर्छ। चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र टिकापुर घटनाको शुद्ध छानबिन गर्नुपर्ने भन्दै त्यसका लागि पूर्ण उच्च स्तरीय आयोग गठन गर्नुपर्ने बताए। टिकापुर घटनाको निरूपण सरकारले छिटो गर्नुपर्ने बताउँदै उनले भने टिकापुर घटनाको शुद्ध छानबिन गरिनुपर्छ, त्यो धरातलमा रहेका नागरिकसँग सोधिनुपर्छ, टिकापुर घटनालाई आफ्नो नाङ्गो आँखाले देखेका व्यक्तिहरूको बयान लिनुपर्छ, जे जस्तो भए पनि त्यसलाई निराकरण गर्ने दायित्व राज्यकै हो, राज्यले धेरै छिटो यसको निराकरण गर्नुपर्छ, टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेका अरू पनि छिट्टै रिहा हुने उनले बताए। आगामी असोज 3 गते वा त्यसभन्दा अगाडि नै उनीहरूको रिहाईको पहल भइरहेको जानकारी उनले दिए। थारूहट थारूवान सङ्घर्ष समितिले 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेसहित 8 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर भई आजीवन कारावासको सजाय पाएका चौधरीलाई सरकारले गणतन्त्र दिवसको अवसर पारेर सजाय माफी दिएपछि चौधरी सोमबार बिहान रिहा भएका हुन्। माननीय सांसद बनाउने प्रतिनिधि सभाको सदस्य बनाउने जुन निर्णय गर्नुभएको थियो, पद तथा उपनेताको शपथ पनि ग्रहण गरिसक्नुभएको छ। यो परिप्रेक्ष्यमा आज गणतन्त्र दिवस पनि फेरि होइन, एउटा अब हामी त एक किसिमको एउटा आफ्नो चाडपर्व पनि भनौँ न, कसरी लिनु भएको छ सम्पूर्ण परिघटना? मैले यो मेरो लागि असाध्यै गर्वको विषय हो म, किनभने हामी जुन समाजमा बस्छौँ त्यो समाजले एउटा नारीमाथि जुन अत्याचार गरेको थियो वर्षौँ अगाडि, उहाँको अनुहारमा जुन एसिड फ्याँकिएको थियो, त्यो समाजले कुन पीडा उहाँलाई दियो र त्यस बिचमा उहाँले कसरी आफूलाई सर्भाइभ गराएर कसरी आफूलाई सङ्घर्ष गराएर यहाँसम्म ल्याउनु भयो त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। तर समाजको त्यो चित्रलाई, त्यो अनुहारलाई
आज सङ्घीय सांसदमा संसदमा गरिमामय संसदमा आज सांसदको रूपमा लिएर जानु भनेको सम्पूर्ण एसिड एट्याकको भिक्टिमहरूको विजय हो, यो पीडामा परेका उत्पीडनमा परेका महिलाहरूको विजय हो। मैले यस रूपमा लिएको छु र हाम्रो लागि सिङ्गो पार्टीका लागि यो आफैमा एउटा उत्सव जस्तै हो, यो एउटा ठुलो विजय हो। मतपरिणामले दिएका विजयहरू हामीलाई नयाँ पार्टीका रूपमा हामीले पाएको वाहवाही यी सबैका बावजुद पनि आज बिन्दवासिनी कंसाकार जस्तो व्यक्तित्वलाई हामीले माननीयका रूपमा सांसदका रूपमा जसरी आज संसदमा लैजाएको छ, मलाई लाग्छ विश्व संसदको इतिहासमै विरलै घटना हुनुपर्छ। सम्भवतः मैले सुनेको छैन कहीँ कतै एउटा एसिड एट्याकको सर्भाइभर कानुन बनाउने ठाउँमा सर्वोच्च ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। यो सम्पूर्ण देशको विजय हो, महिलाहरूको विजय हो, विशेष गरेर जलनमा परेका एसिड एट्याकमा परेका महिलाहरूको विजय हो। अब यसका लागि कानुनका लागि कयौँ लडाइँहरू भएको थियो, मलाई गर्व लागेको छ कि अब एसिड एट्याक भिक्टिमहरूको लागि कानुन लेख्ने ठाउँमा स्वयं उहाँ जो सर्भाइभ गर्नुभएको छ बिन्दवासिनी माननीय बिन्दवासिनी कंसाकार पुग्नुभएको छ, म साँच्चै नै मेरो जीवनका खुसी हुने पलहरूमध्येको यो असाध्यै ठुलो गर्व गर्न लायक पल भएको हुनाले म आज सपथमा सँगसँगै आइपुगेँ। उहाँ नवनिर्वाचित मानिसहरू थोरै पछाडि आउँछ, यो टिकापुर घटना सम्बन्धी एउटा प्रसङ्ग, जसरी आज रेशम चौधरी छुट्नु भयो त्यो टिकापुर घटनामा उहाँ चाहिँ नेतृत्वकर्ता हुनुहुन्थ्यो भनेर जुन हामीले तपाईँहरूले पनि बारम्बार भनिरहनु भयो, यो घटना परिघटनालाई आज मन्त्री परिषदको निर्णयले जसरी रेशम चौधरी छुट्नु भएको छ, रासपाको धारणा के छ, तपाईँहरूले के धारणा बनाउनु भएको? हामीले हिजो नै प्रेस विज्ञप्ति मार्फत हाम्रो धारणा स्पष्ट राखिसकेका छौँ। हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर संसदमा पनि बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको यो विषय यसलाई राजनीतिक रूपमा जुन घेर्न खोजियो, स्वयं रेशम चौधरीमाथि पनि न्याय भएर रेशम चौधरीले म निर्दोष छु भनेर दुई दिन अगाडिसम्म मलाई भनिरहनु भएको थियो, उहाँ निर्दोष हुनुहुन्छ होला भन्ने विश्वासमा हामी नै थियौँ, किनभने त्यो लाल आयोगको प्रतिवेदनको बारेमा हामीले कुराकानी उठाइरहेका थियौँ। तर अहिले त उहाँ निर्दोष भएर छुट्नु भएन नि, जुन लडाइँ उहाँको थियो त्यो लडाइँ उहाँले जित्नु नै भएन हो, उहाँ कैद मिना गरेर निस्किनु भयो। कैद मिना हुनु भनेको निर्दोष हुनु होइन, उहाँ निर्दोष नभइकन छुट्नु भएकोले हामीले एउटा त प्रेस विज्ञप्ति मार्फत यसलाई लिएर भनिसकेका छौँ। यो चाहिँ यो जुन प्रक्रियाबाट गरियो अत्यन्त गलत प्रक्रियाबाट गरियो, स्वयं रेशम चौधरीलाई स्वयं जति पनि थारूहरू हुनुहुन्छ उहाँहरूलाई न्याय नै भएन। यो न्यायको लडाइँमा मान्छे छुट्नु ठुलो कुरा होइन, हामी त न्यायको पक्षमा हो, सत्यको पक्षमा हो, र थारूहरूमाथि न्याय चाहिँ भएन। रेशम चौधरी छुट्नु भयो ठिक छ, तर रेशम चौधरीमाथि न्याय भएन। म निर्दोष छु भन्नुहुने रेशम चौधरीलाई दोषी बनाइयो अथवा दोषी स्वीकार गरेर उहाँ निस्किनु भएको छ। त्यसैले गर्दा म मलाई लाग्दैन यो खुसी हुने ठाउँ आफ्नो ठाउँमा एउटा व्यक्ति जेलमुक्त हुँदाखेरि, तर अझै पनि थारूहरूले गरेको सङ्घर्ष जुन छ त्यो सङ्घर्षले विजय चाहिँ प्राप्त गरेन। हामी ती सम्पूर्ण थारूहरूको विजयको पक्षमा छौँ, सम्पूर्ण थारूहरूको पक्षमा छौँ जसले समानताको लडाइँ लडिरहनु भएको छ। उहाँको रिहाई विजय होइन, त्यो बाँकी नै छ। अब त्यसमा फेरि अन्य कुनै समयमा तपाईँसँग कुराकानी अब आज गणतन्त्र दिवसको दिन पदभार ग्रहण गर्नुभएको छ, शपथ ग्रहण गर्नुभएको छ तपाईँले, तपाईँको व्यक्तिगत तपाईँलाई अनुभूति कस्तो महसुस भइरहेको छ त्यो बताउनुहोस् त।